Hi guys, Namaste. Welcome back to our channel. So first things first, thank you so much for showering us with such a big love, support. Yati धेरै views आएको छ 2 PM Noodle मा त्यो भिडियो मा, and then अरु भिडियोहरुमा पनि एकदमै views हरु बढिरहेको छ. We are getting new subscribers. It is initial steps towards something, I guess. So त्यसको लागि चाहिँ एकदमै धन्यवाद. धेरै धन्यवाद. As you can see the title already guess गरिसक्नु होला, हामी volcano फुटाउने वाला छ. आज हाम्रो लाइफमा के ब्राम फुट्ने वाला छ बिकज हामीसँग त्यो भोलि बिहान फुट्न सक्छ. त जहिले भोलि बिहानको मात्रै नसोच. Of course त्यो भइहाल्छ नि यार. जहिले नि भोलि बिहानको आजको मात्रै सोच्न हो, भोलि बिहानको किन सोच्नु र छ. ओके सो के होला भनेर हजुरहरुले अलरेडी गेस गरिसक्नु होला हैन. भोल्कानो नै हो त्यो चाहिँ है, नामै काफी छ त्यसको लागि त्यस्तो. यो चाहिँ पाल्डोको volcanic chicken noodles. Hot spicy हैन. That's धेरै नै मजा आयो त्यसको बारेमा रिभ्यु गरिदिनु भनेर. बट सो के रहेछ यो we didn't know हैन. अनि सो ट्राई गर्दियौ न त भनेर यो नयाँ आएको के रे मार्केटमा. यो आई थिंक यो पनि कसैलाई मतलब धेरै जनालाई थाहा छैन होला आई थिंक यसको बारेमा, बिकज हामीले देखा पनि छैन हैन. लाइक कसैले रिभ्यु गर्नुभएको या कसैले च्यालेन्ज गर्नुभएको हामीले यो देखाएको छैन. सो यो पनि नयाँ हो. लेट्स सी द रिभ्यु फर्स्ट हैन. कस्तो हुन्छ के हुन्छ. आई डोन्ट नो अबाउट हाउ इट्स गोना टेस्ट और एनीथिङ अफ दैट काइन्ड. यो चाहिँ भोल्कानो आई रियली फाइन्ड इट सो फनी हैन. यो चिकनको नाकबाट धुवाको भोल्कानो नि फुटिरहेको रहेछ यहाँ हो. यसले चाहिँ हाम्रो यो पेटभित्र घाँटीभित्र भोल्कानो नफुटोस्. So let's see it and show you in a bit. So we are back with our noodle. अब यसमा चाहिँ हामीसँग भोल्कानो चिकन. यो हेर्दैखेरि यस्तो डर लाग्दो छ. एकदमै धेरै छ यसको क्वान्टिटी. यो हामीले पाक्दासम्म चाहिँ हामीले यो पाल्डो फनानियमको भन्ने चाहिँ हामीले रिसर्च गरेका थियौँ होइन. सो नट ओन्ली स्पिकिङ अबाउट इट्स फुड आइटम्स होइन, कस्मेटिक्सदेखि लिएर अरू पनि धेरै कुराहरू देखिरहेको छ होइन नेपालमा कोरियन प्रडक्ट. सो वी रियली होप कि यसको क्वालिटी पनि एकदम होला होइन, राम्रै होला भनेर. सो ओ माई गड यसको सस चाहिँ एकदम ठिक छ भन्ने चाहिँ मैले अनि खानाले पनि मिठो छ भनेर. सो लेट्स ट्राई त कस्तो रहेछ भनेर चाहिँ. यो सो ह्याप्पी कि हामी कति लक्की के नेपालीहरू है. लाइक कोरियन प्रडक्ट स्पाइसी नेपालको यो हामीलाई मनपर्ने त अब रामेन ओरिजिनली कोरियन हो है. कोरियन हो त्यही त. कोरियनहरूले एकदमै किरा खान्छ नि त, नेपाली पनि खान्छ. बट नेपालमा बसी कोरियन प्रडक्ट. सो थ्याङ्क यू पाल्डो नेपाल फर ब्रिङिङ दिस स्टफ हियर इन भोल्कानो हैन. आई रियली होप यो म त के होप गरिरहेको छु नि, होप यो भोल्कानो चिकनले चाहिँ हाम्रो हाम्रो मुखमा पेटमा भोल्कानो जस्तो ब्लास्ट नगरिदियोस्. सो यसमा चाहिँ 2टा प्याकेट थियो. त्यसमा जामेन यस्तो सस थियो, एउटा चाहिँ सस पनि ठिक्क छ है. अनि यो सेमी सिड्सहरू के मसला हुन्छ. अनि हामीसँग साथसाथै ड्रिङ्क गर्नलाई छ, तर यो बडावाला जिग्री सानोवाला जिग्री त छैन. बडावाला जिग्री हामीसँग छ. यो हामीले खान्छौँ. अब पिरो हुन्छ भन्छ कतिले चाहिँ हामीलाई के भन्छ स्पाइसीसँग सोडा नखाऊ भन्छ, तर हामी झन् स्पाइसीसँग हामीलाई सोडै खान मन लाग्छ किनभने हामीसँग जिग्री छ. फर ब्रिङिङ भोल्कानो नेपालमा ल्याउनु भएकोमा भन्नु. स्मेल इट्स भेरी स्पाइसी. ओ माई गड कस्तो स्मेलले अर्कै छ यार यसको त. कस्तो भोल्कानो जस्तो स्मेल लाग्यो मलाई त. त्यो आगो बल्दाखेरि स्मेल आउँछ नि हो. खाँदा फेरि एकचोटि स्मेल पनि गर्नु है. एकचोटि स्मेल गर्नुहोस् हजुरलाई भोल्कानो सुन्दाखेरि एकचोटि. अब त भोल्कानोको बास्ना थाहा छ तपाईँ. लाइक फेरि त्यो आगो बल्दा फेरि त्यो स्मेल आउँछ नि जुन चाहिँ त्यो हो त्यो लागेर बढी स्पाइसी भएर होला क्या त्यो उसको पिरोको स्मेल होला. चियर्स फर दिस भोल्कानो नुडल. जसले यो भोल्कानो नेपालमा ल्याउनु भएर हामीले खान पायौँ. एन्ड चियर्स टु जिग्री. मलाई एकदम स्पाइसी छ होला जस्तो लाग्छ हाम्रो बडावाला जिग्री. Oh my god. Cheers to Korean volcano. I mean, what's volcano? Paldo Nepalko volcano. Volcano. Three gods of volcano.
seriously 1 spoon. नसामा गएको नि फिल I like the flavor. I like the flavor. धन्न हामीले अब च्यालेन्ज चाहिँ गरेन छौँ. It's too spicy. God. Wait, Piro. Trust me, guys. This is the Piro. 2x भन्दा पिरो छ. पेटमा गएर पर्दैन नि खुट्छ क्या. But the flavor is awesome. मैले यस्तो खालको फ्लेभर चाहिँ टेस्ट गरेको थिएन अहिलेसम्म. इभन रामेन भन्दा नि एकदमै डिफरेन्ट छ. I like the flavor. I like this के. I'm swearing, but I love this. Noodles को यो टेस्ट छ रामेन जस्तो लाग्छ. Totally different छ. Totally different, guys. यो रामेन जस्तै छैन. Just यसको जो नुडल छ त्यो चाहिँ रामेनसँग obviously मिल्नै पर्यो. अब रामेन नै भइसकेपछि हैन. त्यहाँ चिल दिइरहेछ. अलि खाने चाहिँ त चिल दिन्छ त. पछि चिल लाके भनेर दिन्छ नि त. I love this. यो चाहिँ म कम्पिटिसन गर्न सक्दिनँ. बट रामेन 2x मलाई के पनि लाग्दैन थियो. त्यो म इजिली डाइजेस्ट गर्न सक्छु. मलाई रामेन 2x भन्दा यो मन पर्यो. त्यही त 2x मा राम्ररी इजिली खान सक्छु. त्यो म सकिनँ. यति मिठो पिरो छ नि यसमा. यस्तो पिरो. Well, पिरो हाल्छ यार. I really hope कि बिहान किन. Oh God. फुट्यो भोल्कानो फुट्यो. खाइदैन. धन्न मैले थ्याङ्क गड मैले च्यालेन्ज गरेको छु. गाइस मेरो त्यति मात्र बाँकी छ. यस्तो स्पाइसी यो एक्सट्रिम लेभलको स्पाइसी हो यो त. I love this. अहिले म बोल्न सकिरहेको छैन. अति नै पिरो छ यो त. टेस्ट चाहिँ बब्बाले छ. एकदम मिठो टेस्ट छ यसको. गाइस I completed. म अरू खान सक्दैन. कसरी बनाउनु हुन्छ यस्तो यो? के हाल्नुहुन्छ? कोरियन प्रोडक्ट. आई एम सो ह्याप्पी विथ नेपाली कम्पनी है. नेपाली कम्पनीहरूले नि यसले रहन्छ. कति लाइक ल्याउनु पनि धेरै नै गाह्रो छ नि है. जुन त्यो भन्सार भन यो भन त्यो भन है. हामीलाई पनि यहाँ ल्याउँदाखेरि कस्तो महँगो भन्ने जस्तो लाग्छ नि त. त्यो बिचमा प्रोसेसहरू जुन त्यो ल्याउँदाखेरि होइन धेरै लाग्छ होला नि. आई गेस यसको प्रिपेरेसनमै हल्का एक्सपेन्सिभ हुन जान्छ होला क्या. डोन्ट वी हेभ चकलेट इज समथिङ. टेक इट. साँच्ची भोल्कानो नै फुटे जस्तो भयो. सो यो चाहिँ हाम्रो पाल्डो कोरियन ब्रान्डको भोल्कानो चिकन नुडल. मेरो रेटिङ दिँदाखेरि चाहिँ आई रेट इट 9 out of 10 बिकज आई लभ दिस. मलाई एकदम मिठो लाग्यो. अनेस्ट रिभ्यू. व्हाट अबाउट यु? सुरुमा भन्नुपर्दा त रिङ्गटा लाग्यो. मलाई पिरो चिज खायो भने एकदम रिङ्गटा लाग्छ. मलाई लागिरहेछ. सेकेन्ड कुरा भनेको कोरियन ब्रान्ड अहिले भित्रिरहेछ होइन. वी आर भेरी ह्याप्पी होइन. हामी एज अ कस्टमर पनि वी आर भेरी ह्याप्पी होइन. किनभने हामीले ट्राई गर्न पाइरहेछ. चाहे मेकअप प्रडक्ट्स होस् या खानेकुराको होस् या केही इलेक्ट्रोनिक्स. आई थिङ्क यो छ होला सायद सेल्स पेजहरूतिर इभन आई थिङ्क अहिले त अब दराजमा पनि रहेछ होला. यु क्यान फाइन्ड इट एट दराज पनि. भातपट्टि पनि छ होला क्या. हामीलाई चाहिँ रिभ्यू गर्नु भनेर मेसेजहरू आएको थियो. मेसेजहरू आएको थियो. त्यही भएर हामीले के चाहिँ रहेछ भनेर बिगमार्टै हामीले फर्स्टमा गयौँ होइन. त्यो पछाडि बिगमार्टमा नि हामीले पाइहाल्यौँ. यो चाहिँ मलाई फ्लेभर मिठो लाग्यो. आई रियली लभ द फ्लेभर अफ दिस. एकदम अर्कै खालको फ्लेभर छ क्या यसको. किन 2x पिरो के पिरो हो यो चाहिँ टु बी अनेस्ट स्पाइसी एज हेल. भोल्कानो नै रहेछ नि हो भने. कसले बनाउँछ यस्तो? कसले बनाउँछ यस्तो?
हमको बक्स दो भने जस्तो यो त सिरियसली मैले एउटा के प्लान गरिरहेको छु नि अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ विल प्ले अ गेम हैन च्यालेन्जको गेम गर्छ जसले हार्छ त्यसलाई यो 2 प्याकेट अफ यो भोल्कानो खाएर तिनीहरुको जिउ भने भोल्कानो उठाइदिने हो भोल्कानो चोरी भएको अवस्था नखाएर राखेपछि के है कति पिरो सो म हजुरलाई एउटा के भनिदिन्छु भने जुन त्यो हाम्रो रामेन छ हैन रामेनको त धेरै छ नि त एउटा नर्मल छ 2x स्पाइसी छ 4x छ हैन चीज वाला छ अनि अर्को एउटा के एउटा लड्कीको नाममा नि थियो 4x स्पाइसी के थियो यार लड्कीको नाम एउटा के थियो क्या मलाई कस्तो ठ्याक्कै स्ट्राइक भएन माइनमा है त्यो भयो तिनीहरूको जुन त्यो सस भन्छ कि अब के भन्छ है जुन यो ग्रेभी जुन यो ग्रेभी छ हैन यो चाहिँ सिमिलर छ के उनीहरूको जस्ट पिरो नपिरो मात्रै डिफरेन्ट हो त्यसमा हैन पिरो र नपिरोको मात्रै स्वाद फ्लेभर त एउटै नै छ जस्ट पिरो र नपिरो मात्रै हल्का डिफरेन्ट छ तर यसको जुन यो फ्लेभर छ हैन इट्स टोटली डिफरेन्ट फ्लेभरै डिफरेन्ट हामीलाई जसले भन्नुभएको थियो थ्याङ्क यू फर टेलिङ अस त्यो ट्राई गर्नु भनेर हैन इट्स रियली वर्थ द ट्राई वी बोथ गिभ इट 9 आउट अफ 10 अनि दुटैलाई मिठो लागेको छ फ्लेभर चाहिँ एकदमै अनि पिरोको केसमा अल दोज पिपल आउट देयर जसलाई चाहिँ अरू चाउचाउको पिरो लागेन हैन जसलाई चाहिँ इभन 2 PM कै पनि पिरो लागेन भन्ने पनि कतिजना भएको थियो हैन मलाई चाहिँ प्लिज ट्राई दिस यस गाइस हामीले अब चाँडै नै गिभ अवे पनि गर्न लागेको छौं हैन एन्ड इफ यु डोन्ट नो वी हेभ क्रिएटेड आवर न्यू इन्स्टाग्राम अकाउन्ट SUMSAM भन्ने it's SUMSAM00 you can see in this screen somewhere आउँछ होला pop up so please follow us there and stay updated on the giveaway part of it thank you so much for all our followers our subscribers हैन keep on loving us supporting us हैन we try our best to give our genuine reviews genuine challenges games and stuff like that so like के हेर्न मन छ अब फेरि अर्को भिडियोमा त्यो पनि कमेन्ट डाउन गर्नुस् हैन what do you want to see until next video bye take care subscribe share love spread happiness bye bye